साथीहरू केही समय पहिले मैले एनटिसी र एनसिएलका विभिन्न सर्भिस कोडहरूको बारेमा एउटा भिडियो बनाएको थिएँ ती भिडियो हेरेर धेरै साथीहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु भएको छ कि हामीले एनटिसीमा कुन कोडलाई युज गरेर एनटिसीको सेक्युरिटी कोडलाई पत्ता लगाउन सकिन्छ भनेर सिकाइदिन भन्नुभएको थियो त्यसै अन्तर्गत आज यो भिडियो मैले बनाउन गइरहेको छु जुन भिडियो मार्फत तपाईँलाई मैले कसरी हामीले आफ्नो एनटिसीको सेक्युरिटी कोड पत्ता लगाउन सकिन्छ त्यो जानकारी दिन गइरहेको छु यदि तपाईँले यो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला नमस्कार म कृष्ण गिमेरे तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल भ्यू च्यानल ल साथै टपिक सुरु गरौँ अगाडि बढ्नुभन्दा पहिले मैले तपाईँलाई एउटा अनुरोध गर्न चाहेँ तपाईँले अहिलेसम्म टेक्निकल भ्युज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो कलरको सब्सक्राइब बटन दबाइदिनु होला र साथसाथै त्यसको साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँको मोबाइलमा सबैभन्दा छिटो आउनेछ ल सायद टपिक अगाडि बढाउँ अब सेक्युरिटी कोड पत्ता लगाउनको लागि हामी सिधै हामी मेसेज बक्समा जानुपर्ने हुन्छ ल हेर्नुहोस् मेसेज बक्स खुलिसकेको छ अब हामीले यहाँ एउटा मेसेज क्रिएट गर्नुपर्ने हुन्छ यहाँ तलपट्टि डाउनमा हेर्न सक्नुहुन्छ प्लस छ प्लसमा टच गरिदिनु होला अब प्लसमा टच गरेपछि हामीले आफ्नो सेक्युरिटी कोड पत्ता लगाउनको लागि चौध पन्ध्रमा एउटा मेसेज पठाउनु पर्ने हुन्छ यसमा टिक लगाइदिनु होला यहाँ तलपट्टि तपाईँले एस कोड लेखेर एसएमएस गरिदिनु होला एस कोडको अर्थ सेक्युरिटी कोड हो जुन तपाईँको सेक्युरिटी कोड यो मोबाइलको सिमको लागि तपाईँको दिएको छ त्यो कोडलाई अब अटोमेटिकली यसले चेन्ज गरेर यहाँ दिनेवाला छ जुन कोड तपाईँको सिम किन्ने बेलामा तपाईँले सिमसित सँगै पाउनुहुन्छ एउटा कोड त्यो कोड यदि तपाईँले युज गर्नुहुन्छ भने डाइरेक्टली युज गर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले युज गर्न चाहनुहुन्छ भने फेरि तपाईँको एउटा नयाँ कोडले जेनेरेट गरिदिन्छ त्यही कोडलाई तपाईँले सेक्युरिटी कोडको रूपमा युज गर्नुपर्ने हुन्छ यहाँ हेर्न सक्नुहुन्छ लेखेको छ डियर कस्टमर यर कोड इज बिङ रिसेट अब के हुन्छ भने तपाईँले जब एस कोड गराएर एसएमएस पठाउनुहुन्छ त्यस्तो बेलामा एनटिसीले अटोमेटिकली त्यो कोडलाई रिचेन्ज गरिदिन्छ पहिलेको कोडलाई कन्भर्ट गरेको हुन्छ किनभने यहाँबाट हामीले एस कोडलाई पत्ता लगाउनु भनेको हाम्रो सिम कार्ड भएको जुन कार्ड थियो त्यो वेलकम लेटर सिताएको कार्ड त्यो कार्ड हराएको सङ्केत जनाउँछ त्यसैले गर्दाखेरि यहाँबाट चेक गर्दा बित्तिकै को कोड एनटिसीले अटोमेटिकल्ली रिसेट गरिदिन्छ अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिकली लेखेको छ तपाईँको कोड रिसेट हुनेवाला छ भनेर डियर कृष्ण प्रसाद घिमिरे द पासवर्ड रिसेट हेज कम्प्लिट एडिङ टु युर रिक्वेस्ट हामीले रिक्वेस्ट गरे अनुसार पासवर्ड उसले चेन्ज गरिदिएको छ यो न्यु पासवर्ड इज एट जिरो एट वान सिक्स फाइभ फाइभ टू यो अब मेरो मोबाइलको जुन सेक्युरिटी कोड छ त्यसको नयाँ सेक्युरिटी कोड बनेको छ अब यदि मानम तपाईँले यो कोड तपाईँको मोबाइलमा आएन तपाईँले एसएमएस पठाउँदाखेरि पनि आएन भने त्यस्तो बेलामा फेरि तपाईँले एनटिसीको जुन नजिकको कार्यालय छ त्यो कार्यालयमा गएर तपाईँले सेक्युरिटी कोडको लागि निवेदन दिनुपर्छ वा तपाईँ त्यहाँ गएर डाइरेक्टली सम्पर्क गरेर पनि कोडलाई जेनेरेट गराउन सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले इजिली आफ्नो मोबाइलमा बसेर आफ्नै मोबाइल मार्फत एसएमएस पठाएर आफ्नो कोडलाई रिसेट गरेर सर्भिस कोडलाई सेक्युरिटी कोडलाई चेन्ज गर्न सक्नुहुन्छ आशा छ तपाईँले यो भिडियो हेरेर एनटिसीको सेक्युरिटी कोड कसरी पत्ता लगाउने हो भन्ने कुरो जानकारी पाउनुभएको छ यदि साँच्चै जानकारी पाउनुभएको छ भने लाइक गरिदिन कन्जुसै नगर्नुहोस् प्लिज लाइक गरिदिइहाल्नुहोस् र साथसाथै यो भिडियो साथीहरूसँग सेयर गरेर साथीहरूलाई पनि यस विषयमा जानकारी दिनुहोस् र यदि तपाईँलाई यो विषयसित सम्बन्धित कुनै कमेन्ट गर्ने इच्छा छ भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु आजको लागि यति राख्दै थपुर माझबाट उझेल पर्न चाहन्छु धन्यवाद